गाइस नेचरले चाहियो भने जे पनि गर्न हुन्छ। गाइस म आज तपाईलाई एउटा अनौठो चीज देखाउन जाँदैछु। My God! कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला किनकि जे पनि छ भिडियोको अन्तिममा छ। गाइज म आज तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँको लागि यो दुनियाँमा सबैभन्दा पावरफुल चिज के होला? मलाई सोध्नुहुन्छ भने त म त नेचर भन्छु, किनकि नेचरले चाहे पनि जे पनि गर्न सक्छ। हामी मान्छे जति पनि विकसित भए पनि नेचरलाई जित्न कहिले पनि सक्दैन। नेचरको दुई प्रकारको रूप हुन्छ, एउटा बनाउने रूप र अर्को बिगार्ने रूप। नेचरको बनाउने रूपमा धेरै अनौठो अनौठो चिजहरू हुन्छ जुन म अगाडि भिडियोमा तपाईँलाई देखाउने छु, तर नेचरको बिगार्ने रूपमा धेरै खतरनाक चिजहरू हुन्छ। जस्तै कोरोना, जसलाई मैले एक्सप्लेन गरिरहनु पर्दैन, टोनेडो जसले सबै थोक उडाएर लान्छ, मान्छेदेखि लिएर जनावरसम्म, जनावरदेखि लिएर किरा पटाङ्ग्रासम्म जिउँदछौँ त मात्र नेचरले गर्दा। नेचरले हामीलाई बाँच्न मात्र नदिएर हामीलाई तनाव पर्दाखेरि टेन्सन मुक्त गराउने पनि काम गर्छ। कसरी? गाइज इमेजिन तपाईँ एउटा नेचरले घेरिबाट जानुहोस्, त्यहाँ गएर एकछिन बस्नुहोस् अनि मजाले सास लिँदै अनि हल्दै गर्नुहोस्। चिज गर्नु हो भने नेचरले आफै तपाईँको दिमागबाट त्यो स्ट्रेसलाई हराइदिन्छ। नो वान इज पर्फेक्ट इन द वर्ल्ड भन्ने एउटा सेन्टेन्स त तपाईँले सुन्नु नै होला, तर नेचर इज पर्फेक्ट इन दिस वर्ल्ड। तर गाइस हामी मान्छेहरूले आफूलाई यो दुनियाँको राजा सम्झेर यस्तो राम्रो प्रकृतिलाई बर्बाद गर्दैछौँ। गाइस तपाईँले आएदेखि अहिलेसम्म मैले नेचर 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 नेचरै मात्रै भनिरहेको छु, किन होला? आज सधैँ हामी एक्सपेरिमेन्ट गर्थ्यौँ, तर आज हामी किन नेचरकै बारेमा मात्रै गफ गरिरहेको छौँ? मैले किन नेचरकै बारेमा मात्रै भनिरहेको छु? चिन्ता नगर्छु गाई, म भन्छु। एकचोटि मैले एउटा पोइन्ट भनेको थिएँ, त्यो अगाडि भिडियोमा तपाईँले हेर्नुभयो होला। नेचरको बनाउने रूपमा धेरै अनौठो अनौठो चिजहरू हुन्छ जुन म अगाडि भिडियोमा तपाईँलाई देखाउने छु। गाइज हामी मान्छेहरूले कस्तो अनौठो अनौठो कुराहरू बनाउँछौँ, तर त्यो त्यसको त्यति महत्त्व हुँदैन। तर नेचरले अर्कै कस्तो अनौठो खालको कुराहरू बनाउँछ हो, त्यसको कति महत्त्व हुन्छ भने तपाईँलाई पनि थाहा होला। गाइज म आज तपाईँलाई त्यही अनौठो चिज देखाउन जाँदैछु, नेचरले यस्तो चिज पनि बनाउन सक्छ भनेर मैले आजसम्म सोचेकै थिइनँ। लु त गाइज म तपाईँलाई देखाउँछु, अब हेर्नु के रहेछ त्यो है त। गाइज डान्टाडान, यो मैले यो भिडियो एउटा आलुको लागि मात्रै बनाएको, तर त्यो आलु भनेको नर्मल आलु होइन। यो आलु भनेको यहाँ हेर्नु, यस्तो खालको आलु हो। यस्तो खालको आलु तपाईँले देख्नुभएको छ भने कमेन्टमा भनिदिनु होला। ल गाइज यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, यो भिडियोमा मैले बोलेको तरिका राम्रो लागेन भने कमेन्ट गरिदिनु होला। तर यस्तो पनि चिज हुँदो रहेछ गाइज, बल्ल थाहा पाएँ मैले। यो भिडियो यसैको लागि बनाइएको हो। यो भिडियोमा तपाईँलाई यो आलु देखेर चमत्कारी आलु यो आलु देखेर तपाईँलाई अलिकति पनि मनमा खुसी लाग्यो, नेचरले यस्तो चिज पनि बनाउन सक्छ भन्ने जस्तो लाग्यो भने तपाईँलाई लाइक, यो भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तो भिडियो त धेरै ल्याउँदिनँ थिएँ, एक्सपेरिमेन्ट भिडियो ल्याउँछु हामीहरू, तर आज भने मैले यस्तो चिज भेटेँ त्यसैले यो भिडियो ल्याएको। लु गाइज यो भिडियोमा मजा आयो भने लाइक गरिदिनु होला, म धेरैचोटि भन्दैछु लाइक गरिदिनु होला। तर मेरो आज खुसी कहाँ छ कि गाइज यो नेचरले बनाएको यस्तो चिज देखेर। गाइज म यस्तो ठाउँमा बसेर भिडियो बनाउँदैछु, फेरि लड्यो भने तपाईँलाई नै थाहा होला। यहाँ हाम्रो त नजिकैको हस्पिटल बिएनसी भन्ने छ, त्यहाँ पुगेपछि आइसियुमा मात्रै थाहा छ होला तपाईँले त्यो। ल गाइज यो च्यानल कति गाइज यो भिडियोमा मजा आयो भने लाइक गरिदिनु होला अनि च्यानल सब्सक्राइब गरिदिनु होला। हामी मिल्छौँ अर्को भिडियोमा, तपाईँसँगलाई यहाँ मारौँ।